नमस्कार, कृति समाचार में स्वागत छ। म शान्त दहाल समाचार सुरु गरौ मुख्य मुख्य खबरबाट। 10 वर्ष भित्र नेपाल दक्षिण एसियाको सम्पूर्ण राष्ट्र बन्ने नेकपाका अध्यक्ष पुष्पकमल दाहालको दाबी। नेकपाको सरकारले मात्र मुलुकमा विकास र समृद्धि ल्याउने, अध्यक्ष दाहालको ठोकुवा। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले खाली भएको भौतिक पूर्वाधार मन्त्रालयमा छिट्टै नयाँ नियुक्ति गर्ने, तिहार लगत्तै मन्त्री नियुक्त गरिने मुख्यमन्त्रीको दाबी। करिब 1.5 महिना अघि धरान 12 स्थित आशिष किराना पसल चोरी गरी फरार रहेका एक युवालाई स्थानीयहरूले नियन्त्रणमा लिए। धरान प्रहरीलाई बुझाए, पसलमा राखिएको सिसी क्यामेराको सहयोगले चोरलाई नियन्त्रणमा लिन सफल भएको पसल सञ्चालकको भनाई। फुलको पकेट क्षेत्र मानिएको धनकुटाको केही गाउँ तिहार नजिकैसँगै फुलै फुलले ढाकियो। धनकुटा नगरपालिकाको लाकुरे, चिउरे बोटे, सिप्तिङ, स्याउलेका किसानले फसलबाट राम्रो आमदानी गर्दै। र इलाममा कुकुरको आक्रमणबाट दुर्लभ वन्यजन्तु रेड पाण्डाको मृत्यु। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले 10 वर्षभित्र नेपाल दक्षिण एसियाको सम्पन्न राष्ट्र बन्ने दावी गर्नुभएको छ। शनिबार बुटवलमा नेकपाले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले नेकपाको सरकारले मात्र मुलुकमा विकास र समृद्ध ल्याउने दावी गर्नुभयो। मुलुकलाई पछाडि धकेल्न चाहनेहरूले जति षड्यन्त्र गरे पनि विकास र समृद्धि नरोकिने उहाँले दावी गर्दै भन्नुभयो। अब विकास कसैले रोकेर रोकिँदैन। तपाईँले हेर्दा हेर्दै रेल गुड्छन्, नेपाल एसियाकै सम्पन्न राष्ट्र बन्छ। अध्यक्ष दाहालले केही समयभित्र तल्लो तहसम्मै पार्टी एकता हुने पनि बताउनुभयो। स्वास्थ्यका कारण उपस्थित हुन नसक्नुभएका अध्यक्ष दाहालले प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीको तर्फबाट पनि शुभकामना दिनुभएको थियो। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले खाली भएको भौतिक पूर्वाधार मन्त्रालयमा तिहार लगत्तै नयाँ नियुक्त गर्ने बताउनु भएको छ। केशव स्थापितलाई मन्त्री पदबाट शुक्रबार बर्खास्त गरेपछि सो मन्त्रालय मुख्यमन्त्री पौडेलले आफूसँगै राख्नु भएको छ। तिहार लगत्तै नयाँ मन्त्री नियुक्त गर्ने मुख्यमन्त्री पौडेलले बताउनुभयो। मुख्यमन्त्री पौडेलले जिम्मेवारी अनुसार काम नगरेको र मन्त्री परिषद बैठकमा समेत अप्रिय स्थिति सिर्जना गर्न खोजेकाले स्थापितलाई बर्खास्त गर्नु परेको बताउनुभयो। स्थापितलाई बर्खास्त गर्ने निर्णयलाई सबैले सकारात्मक रूपमा लिएको समेत दावी गर्नुभयो। पौडेलले यसबाट पार्टी र प्रदेश सरकारलाई कुनै असर नपर्ने दावी पनि गर्नुभयो। बुधबारको मन्त्री परिषद बैठकमा मन्त्रालयको कार्य सम्पादन प्रभावकारी नदेखिएको विषयमा मुख्यमन्त्री पौडेलसँग स्थापितको चर्काचर्की परेको थियो। त्यसपछि मन्त्री स्थापितलाई हटाउने निष्कर्षमा मुख्यमन्त्री पौडेल पुग्नु भएको थियो। स्थापित मन्त्री परिषदको दोस्रो वरियातामा हुनुहुन्थ्यो। स्थापितमाथि जिम्मेवारी पुरा नगरेको र मुख्यमन्त्रीलाई पटक पटक अपमान गरेको आरोप लाग्दै आएको थियो। धरान 12 स्थित आशिष किराना पसलमा चोरी गरी फरार रहेका एक युवालाई सिसी क्यामेराको सहायताले स्थानीयले नियन्त्रणमा लिई धरान प्रहरीलाई बुझाएको छ। पसल फोडेर फरार रहेका खोटाङ घर बनाउने भरत कार्कीलाई स्थानीयले करिब 1.5 महिनामा फेला पारी इलाका प्रहरी कार्यालय धरानलाई बुझाएको हो। गत भदौ 28 गते पसल चोरी भएको थियो। पसलबाट नगद 1,30,000 रुपियाँ सहित 10,000 रुपियाँको एनटिसी र एनसिएलको रिचार्ज समेत लगेको पसल सञ्चालक पीडित आशिष श्रेष्ठले बताउनुभयो। उहाँको अनुसार पसलमा सिसी क्यामेरा राखिएकाले त्यहाँ भएको रेकर्ड अनुसार चोरको हुलिया पत्ता लगाई धरान 11 स्थित मङ्गलबारी चोकमा करिब 1.5 महिनापछि फेला पारिएको थियो। यता इलाका प्रहरी कार्यालय धरानका प्रमुख डिएसपी सुमन तिमसिन्हाले चोरलाई स्थानीयले इलाका प्रहरी कार्यालय बुझाएको पुष्टि गर्नुभयो। पक्राउ परेका कार्कीलाई चोरी मुद्दामा मुद्दा दर्ता गराउन तयारी भइरहेको बताउनुभयो।
कार्कीलाई सीसी क्यामेराको फुटेज सहित इलाका प्रहरी कार्यालय धरानमा उजुरी दिए पनि प्रहरीले खोजी कार्य गरिरहेको अवस्थामा स्थानीयले फेला पारेका थिए। स्थानीयले चोरलाई नियन्त्रणमा लिएपछि कुटपिट गर्न सक्ने भएकाले तत्कालै इलाका प्रहरी कार्यालय धरानमा कभर गरी चोरलाई जिम्मा लगाइएको कृति टेलिभिजनका कार्यक्रम निर्देशक तथा स्थानीयवासी मोहन श्रेष्ठले बताउनुभयो। पछिल्लो केही वर्ष यता धरानमा दुले चोरहरूको बिगबिगी रहेकाले स्थानीयले हैरानी खेप्दै आएको जनगुनासो सुनिँदै आएको छ। तिहार नजिकैसँगै यतिखेर धनकुटाको केही गाउँहरू फुले फुलले ढाकिएका छन्। विशेष गरेर तिहारको समयमा खपत हुने मखमली र सयपत्री फुलले धनकुटा नगरपालिकाका लाकुरे, चिउरे बोटे, सिप्तिङ, स्याउले, निगाले र कागते फुलले ढाकिएको हो। फुलले गाउँ ढाक्नु मात्र होइन, फुल बेचेर कृषकहरूले राम्रो आम्दानी समेत गरिरहेका छन्। यसै सम्बन्धी एक रिपोर्ट। धनकुटा नगरपालिका वडा नम्बर 3 का दुर्गा थापा तिहारको समयमा फुल बेचेर 1 लाखसम्म आम्दानी गर्छन्। उनी खेतको आली, मकैबारी र पाखोबारीमा मखमली र सयपत्री जातका फुल लगाउँछन्। तिहारको समयमा यी जातका फुलको धेरै माग हुने हुँदा यसको खेती गर्ने गरेको उनी बताउँछन्। धरान जान्थ्यौँ सदा चाहिँ, अब यसपालि चाहिँ धरान पनि हुन्छ, यता लोकल पनि हुन्छ। पहिले चाहिँ आफैले ल्याएको थियो, अहिले चाहिँ यहाँ ओडाबाट पनि दिनुभएको छ कि, यो चाहिँ ओडाबाट ल्याएको हो। जातको घर होला, रहिरहेछ अहिलेसम्म त। धेरै भयो नि त, यो दसैँ अगाडि फुलेको अहिलेसम्म रहिरहेछ। त्यसो त अहिले फुल बिक्रीका लागि बजार धाउनु नपर्ने अर्का किसान मञ्जरी घिमिरे बताउँछिन्। 5 वर्षदेखि फुल खेती गर्दै आएकी उनी गाउँमै व्यापारीहरू फुल किन्न आउने गरेका कारण फुल खेती गरेको उनी बताउँछिन्। फुल बोटैमा व्यापारीले पहिले भुक्तानी गर्ने गरेको उनी बताउँछिन्। रेट दर चाहिँ अब व्यापारीले तोकेको छैन, आउने घरैमा आउँछन् दिनलाई, त्यतिखेर नै थाहा हुन्छ। यो वडा कार्यालय अनुदान बनाएको रहने सम्भावना छ नि, फुल्दैछ मुनि छ, माथि पक्रिनु बाँकी नै छ। दुर्गा र मञ्जरी जस्तै अन्य कृषकहरूले पनि तिहारलाई लक्षित गर्दै फुल खेती गर्ने गरेका छन्। जेठमा रोपेको मखमली फुल कार्तिकमा टिप्नलाई योग्य हुन्छ। विगतका समयमा अन्न बाली लगाउने गरेका यहाँका किसानहरू अहिले भने फुल खेतीमा आकर्षित भएका छन्। कोदो रोप्ने ठाउँमा अहिले फुल खेती गरेर उनीहरूले राम्रो आम्दानी गरिरहेका छन्। फुललाई अन्य बाली जस्तो धेरै मेहनत गर्नु नपर्ने भएकाले फुल खेतीमा आकर्षित बनेका छन्। यो ओडालाई फुलको पकेट क्षेत्रको रूपमा मानिन्छ। फुल खेतीलाई थप प्रवर्धन गर्न वडा कार्यालयले 75% अनुदानमा फुलको बिउ वितरण गरेको वडा अध्यक्ष विकास घिमिरेले बताउँछन्। तिहारलाई लक्षित गरेर, दिपावलीलाई लक्षित गरेर सयपत्री फुललाई व्यावसायिक खेतीतिर निर्भर गर्नुपर्छ भन्ने तरिकाले हामी सयपत्री उन्नत जातको सयपत्री फुल चाहिँ, यो चाहिँ बिरुवा बिउ चाहिँ दल चाहिँ तपाईँको थाइल्यान्डबाट आयातित बिउ हो, त्यसबाट हामीले उत्पादन गरेर हामीले यसपालिदेखि वडा नम्बर 3 क्षेत्रमा सयपत्री फुलको व्यावसायिक खेती गर्न सुरु गरेका छौँ। वडाले फुलको बिउ पहिलो पटक कृषकलाई अनुदानमा वितरण गरेको हो। वडाका 150 कृषकलाई 2,50,000 बराबरको उन्नत जातको बिउ वितरण वडा कार्यालयले बताएको छ। यहाँ उत्पादन भएका फुल धनकुटा, धरान, इटहरी, विराटनगरसम्म पुग्ने गरेको छ। यस वर्षको तिहार ढिला भएका कारण फुल सुक्ला कि भन्ने चिन्ता कृषकहरूमा परेको छ। कृति समाचारका लागि धनकुटाबाट ईश्वर थापाको रिपोर्ट। धनकुटाको हिलेमा घाँटी रेटी हत्या गरेको अवस्थामा एक व्यक्तिको शव फेला परेको छ। शुक्रबार राति हत्या गरिएको सुनसरीको इटहरीका 35 वर्षीय रामबाबु चौधरीको शव फेला परेको हो। घटनाको अनुसन्धानका लागि 16 जनालाई नियन्त्रणमा लिएको
हिले प्रहरीले जनाएको छ। हिले प्रहरीका अनुसार मृतक चौधरीको घाँटीमा धारिलो हतियार प्रहार गरी हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। हत्या कसले र किन गर्यो भन्ने नखुलेको हिले प्रहरी चौकीका इन्चार्ज यदु कुमार खड्काले बताउनुभयो। हत्या गरिएका चौधरी तिहारको अवसरमा हिलेमा लगाइएको रमाइलो मेलामा सहभागी हुन आएको बुझिएको छ। घटनास्थललाई प्रहरीले निगरानीमा राखी कुकुर प्रयोग गरेर तीव्र रूपमा अनुसन्धान गरिरहेको कृति समाचारका धनकुटा संवाददाता ईश्वर थापाले जानकारी दिनुभयो। शव जिल्ला अस्पतालमा पोस्टमार्टमका लागि ल्याइएको प्रहरीले जनाएको छ। गत फुलपातीका दिनदेखि लागेको मेलामा डाइस खेलाउन आएका चौधरी मेला स्थलमा एक्लै बस्दै आएको स्थानीयले बताएका छन्। तर धनकुटामा डाइस खेलाउन पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। इलाममा कुकुरको आक्रमणबाट दुर्लभ वन्यजन्तु रेड पाण्डाको मृत्यु भएको छ। जिल्लाको सन्तकपुर गाउँपालिका तीनमा कुकुरको आक्रमणबाट शुक्रबार रेड पाण्डाको मृत्यु भएको हो। बाटो नजिकै रहेको तिनकुने जङ्गलमा दिउँसो करिब 4:15 समयमा कुकुरले अचानक रेड पाण्डालाई आक्रमण गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। मृतक रेड पाण्डालाई जिल्ला वन कार्यालय इलाममा बुझाइएको जी प्रकारले जनाएको छ। रेड पाण्डा लोपनमुख जातिमा पर्दछ। दुर्लभ वन्यजन्तु रेड पाण्डाको संरक्षण गर्ने मुख्य उद्देश्यका साथ इलाममा यस विषयको पढाइ हुन्छ। जिल्लाका 3 विद्यालयमा गत शैक्षिक सत्रबाट नै करिब 2 सुरु भएको हो। रेड पाण्डा संरक्षणको क्षेत्रमा सन् 2007 मेचीका 3 पहाडी जिल्लामा काम गर्दै आएको रेड पाण्डा नेटवर्कले पुस्तक तयार पारेको हो। लागु औषध नियन्त्रण ब्युरो काँकरभिट्टाबाट खटिएको प्रहरी टोलीले शुक्रबार लागु औषधसहित 2 युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको उर्लाबारी नगरपालिका 1 23 सुनिल तामाङ र बेलबारी नगरपालिका 3 19 सुरज विक रहेको प्रहरीले जनाएको हो। पक्राउ परेका उनीहरूको साथबाट लागु औषध फेनारागन 30 ampoule, लुपिजेसिक 30 ampoule र डाइजेपाम 30 ampoule बरामद गरिएको इलाका प्रहरी कार्यालय काकरभिट्टाले जनाएको छ। मेची नगरपालिका 6 स्थित भन्सार गेट अगाडिबाट शङ्का लागि चेक जाँच गर्ने क्रममा उनीहरूको साथबाट लागु औषध फेला पारेको इलाका प्रहरी कार्यालय काँकरभिट्टाले जनाएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको उक्त कार्यालयले जनाएको छ। कृति समाचारमा पुनः मुख्य खबरहरू। 10 नेपाल दक्षिण एसियाको सम्पूर्ण राष्ट्र बन्ने नेकपाका अध्यक्ष पुष्पकमल दाहालको दावी। नेकपाको सरकारले मात्र मुलुकमा विकास र समृद्धि ल्याउने, अध्यक्ष दाहालको ठोकुवा। प्रदेश 3 मुख्यमन्त्री डोरमणि पौडेलले खाली भएको भौतिक पूर्वाधार मन्त्रालयमा छिट्टै नयाँ नियुक्त गर्ने, तिहार लगत्तै मन्त्री नियुक्त गरिने मुख्यमन्त्रीको दावी। करिब 1.5 अघि धरान 12 स्थित आशिष किराना पसल चोरी गरी फरार रहेका एक युवालाई स्थानीयहरूले नियन्त्रणमा लिए। धरान प्रहरीलाई बुझाए पसलमा राखिएको सिसी क्यामेराको सहयोगले चोरलाई नियन्त्रणमा लिन सफल भएको पसल सञ्चालकको भनाई। फुलको पकेट क्षेत्र मानिएको धनकुटाको केही गाउँ तिहार नजिकैसँगै फुलै फुलले ढाकियो। धनकुटा नगरपालिकाको लाकुरे, चिउरे बोटे, सिप्तिङ, स्याउलेका किसानले फसलबाट राम्रो आमदानी गर्दै। र इलाममा कुकुरको आक्रमणबाट दुर्लभ वन्यजन्तु रेड पाण्डाको मृत्यु। अब कृति टेलिभिजनलाई एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा गई कृति टिभी डाउनलोड गरी कृति टेलिभिजनबाट प्रसारण हुने सम्पूर्ण कार्यक्रमहरू प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।